आदरणीय दर्शकवृन्द, शुभ प्रभात, नमस्कार, ओम आदि र साथमा तारेमाम, जोजोलोप्पा, फ्याफुल्ला, टासिडेले, अस्सलाम वालेकुम, प्रणाम, हरिओम, राधे राधे, ओम शान्ति, जय गुरुदेव, हरे कृष्ण, राधा स्वामी, राम राम, जय नेपाल, जय पशुपतिनाथ, जय मातृभूमि। तपाईँ हामी वास्तवमै सम्पन्न छौँ, समृद्ध छौँ। अभिवादन गर्ने शैलीमा, कृतज्ञता प्रकट गर्ने संस्कृतिमा। यो सबै ती महान ऋषि, महर्षि, तपस्वी, योगर्षि, द्रष्टा र स्रष्टाहरूको योगदान हो। ती आध्यात्मिक सत्पुरुषहरूले निरन्तर दिइ नै रहनुहुन्छ। त्यसैले दिने प्रवृत्तिबाट देवता, दान, परमार्थ, यज्ञ आदि शब्दहरू जन्मिएका हुन्। यस कार्यक्रममा हामी ज्ञान यज्ञ गर्दै आएका छौँ र यो प्रभातकालीन ज्ञान यज्ञका प्रकाशकर्ता हुनुहुन्छ, आलोककर्ता हुनुहुन्छ परम पूज्य बालयोगी आदित्यज्यू, जो केवल 12 वर्षको हुनुहुन्छ शरीरले, तर चेतनाको उचाइले उहाँ महान योगर्षि, महर्षि, राजर्षि, देवर्षि तुल्य ऋषि हुनुहुन्छ। जसरी ती महान ऋषिहरूले लामो जीवनमा प्रयोग गरेर आफ्नै जीवनलाई प्रयोगशाला बनाएर अनेकौं ज्ञानका धाराहरू बगाए, त्यसै गरी परम पूज्य बालयोगी आदित्यज्यूले आफ्नो जीवनमा प्रयोग गरेर, त्यो कलिलो वयमा प्रयोग गरेर, दिन रात ध्यान, तपस्या र समाधिको प्रयोग गरेर, त्यो समाधिको गहिराईमा पुगेर हामीलाई ज्ञानका अमृतहरू वर्षाइदिनुहुन्छ। उहाँले विगतका वर्षहरूमा, विगतका दिनहरूमा अनेकौं किसिमका ज्ञान रत्नहरू दिनुभएको छ। हामी यस कार्यक्रममा यहाँहरूको सेवामा, यहाँहरूको ज्ञानवर्धनका लागि, यहाँहरूको आध्यात्मिक सुपोषणका लागि ती ज्ञान रत्नहरू पस्किँदै आइरहेका छौँ। आज पनि हामी परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका केही अत्यन्त उपयोगी मिश्रित गुरुवाणीहरू पस्कने जमर्को गर्दैछौँ। स्वीकार्नुहोस् यो पहिलो आदित्यवाणी। जब प्रदूषित विचारयुक्त भावलाई प्रश्वासद्वारा वायुमण्डलमा प्रवेश गराइन्छ अनि शान्तिले स्वतः श्वासको मार्ग हुँदै शरीरमा राज्य चलाउने अवसर पाउँछ। प्रस्तुत गुरुवाणी साधक र सामान्य सबैलाई अत्यन्तै काम लाग्ने गुरुवाणी हो। प्रदूषणको दुनिया छ, जताफर्क्यो विकार प्रदूषण, धुलो धुवा छ। सबभन्दा बढी प्रदूषण विचारमा छ। तपाईँ हामी सबै वैचारिक प्रदूषणले ग्रसित छौँ। तसर्थ पूज्य बालयोगी आदित्यज्यू प्रस्तुत गुरुवाणीका माध्यमबाट हामीलाई स्मरण गराउँदै हुनुहुन्छ कि प्रदूषित विचारयुक्त भावलाई जब श्वास प्रश्वासको एकाग्रताले, प्राणायामले, प्राण क्रियाहरूले, विभिन्न योगका विधिहरूले, विशेष गरी परम पूज्य बालयोगी आदित्यज्यूले नै आविष्कार गर्नुभएको प्राणसूत्र रामबाण विधिले त्यसलाई हामी श्वास प्रश्वासद्वारा धुने काम गर्छौँ। केलाई? प्रदूषित विचारलाई। जब प्रदूषित विचार श्वास प्रश्वासद्वारा धुएर बाहिर फ्यालिन्छ, अर्थात् वायुमण्डलमा जान्छ, त्यो जानसाथ हाम्रो मनमा, चेतनामा, चित्तमा शान्ति स्वतः स्थापित हुन्छ अनि त्यही सासद्वारा, जुन सासद्वारा हामीले प्रदूषित विचारलाई मिल्कायौँ, त्यही सासद्वारा शरीरमा शान्ति प्रवेश गर्छ अनि यो तन मन जीवनमा शान्तिले शासन चलाउँछ। प्रस्तुत गुरुवाणीको यही नै आशय हो, अर्थात् कि हामी कुनै न कुनै योग विधिको शरणमा जानै पर्ने हुन्छ जसले विचारको धुलाई गर्ने काम गर्छ, अर्थात् शुद्धिकरण गर्छ। नचुकौँ, नबिर्सौँ, नभुलौँ, नभड्कौँ भनेर पूज्य बालयोगी आदित्यज्यूले हामीलाई सचेत गराउन यो आध्यात्मिक गुरुवाणी दिनुभएको हो। दर्शकवृन्द, अबको क्रममा आउनुहोस् यस्तै अर्को एउटा
जीवन उपयोगी आदित्यवाणी श्रवण गरौँ। प्रेम वायु हो जसको प्रत्यक्ष उपस्थिति बिना नै हर पल हर क्षण स्पर्शको अनुभूति महसुस गर्न सकिन्छ। भर्खरै हामीले प्रस्तुत गरेको गुरुवाणीमा पनि वायु शब्द छ र वायुलाई प्रेमसँग जोडिएको छ। वास्तवमा वायु देखिँदैन, तर वायु बिना हामी केही क्षण पनि बाँच्न सक्दैनौँ। त्यस्तै प्रेम पनि अदृश्य छ, वायु तुल्य छ, सर्वत्र छ, ऊर्जा रूपमा छ, प्राण तत्त्वको रूपमा छ, जीवन तत्त्वको रूपमा छ, प्रकाश तत्त्वको रूपमा छ। प्रेम त्यो जोसँग प्रेम गरिन्छ या जसलाई प्रेम गरिन्छ, प्रस्तुत गुरुवाणीको आशयलाई लिने हो भने त्यो प्रेम गरिने या प्रेम गर्ने व्यक्ति, वस्तु, तत्त्व, सत्ताको उपस्थिति बिना नै हामी महसुस गर्न सक्छौँ, स्पर्श गर्न सक्छौँ अनि आनन्दित हुन सक्छौँ। यदि हाम्रो हृदयबाट प्रेम प्रस्फुटित हुन्छ भने हर पल हर क्षण त्यो व्यक्तिको स्पर्श बिना, त्यो सत्ताको स्पर्श बिना, त्यो तत्त्वको स्पर्श बिना पनि हामी आह्लादित हुन सक्छौँ, प्रफुल्लित हुन सक्छौँ या प्रेम विभोर भएर बाँच्न सक्छौँ। प्रस्तुत गुरुवाणीको आशा यही नै हो। दर्शकवृन्द, यहाँहरूको बीचमा हामी निरन्तर उपस्थित भइरहेका छौँ र उपस्थित भएर यहाँहरूलाई यो प्रभात कालमा ज्ञानवर्धन गर्ने, प्रेमवर्धन गर्ने, सत्सङ्ग चर्चा गर्ने प्रयत्न गर्दैछौँ। म राजु अधिकारी यहाँहरूको सेवामा हाजिर छु र मलाई यो मार्गदर्शन परमपूज्य बालयोगी आदित्यज्यूबाटै प्राप्त भयो। पूज्य बालयोगी आदित्यज्यूका वाणीहरू अत्यन्तै गहन हुन्छ। तत्त्व दर्शनले, भाव दर्शनले, प्रेम दर्शनले, विचार दर्शनले भरिभरा हुन्छ। यी वाणीहरूको सटिक व्याख्या गर्नु अत्यन्तै कठिन काम हो। कतिपय यहाँहरूलाई स्पष्ट बुझाउन नसकिरहेको पनि हुन सक्छ। यो सूत्रबद्ध छ, अर्थात् पूज्य बालयोगी आदित्यज्यूका हरेक वाणी सूत्रबद्ध छ। सूत्रबद्ध अर्थात् त्यो इन्जेक्सन जस्तो, त्यो भ्याक्सिन जस्तो, केही मिलिग्रामको, केही मिलिलिटरको भ्याक्सिनले हामीलाई जसरी कोरोना जस्तो महामारीले जोगाइरहेको हुन्छ, त्यसै गरी ज्ञान सूत्रहरू जो महापुरुषहरूबाट, विशेष गरी परमपूज्य बालयोगी आदित्यज्यूबाट प्राप्त ज्ञान सूत्रहरू यो भ्याक्सिन जस्तै हुन्छ। म केवल यहाँहरूको बीचमा यो भ्याक्सिन लगाइदिने, भ्याक्सिन बाँड्ने कामका लागि उपस्थित छु। यसै क्रममा परमपूज्य बालयोगी आदित्यज्यूले विगतका दिनहरूमा दिनुभएको अर्को एउटा महत्त्वपूर्ण गुरुवाणी श्रवण गरौँ। भक्ति गरौँ, श्रद्धा गरौँ, हृदयमा करुणामय प्रेम सृजना गरी एकचोटि आफ्नो मूल्याङ्कन आफै गरी हेरौँ। आफूलाई परमात्माको सामिप्यमा अवश्य पाउने छौँ। भक्ति, श्रद्धा, करुणा जीवनका पुँजीहरू। यी पुँजीको पुँजीपति भएर आह्लादित बनौँ भनेर प्रस्तुत गुरुवाणीका माध्यमबाट परमपूज्य बालयोगी आदित्यज्यूले हामीलाई अपिल गर्नुभएको छ। सोचौँ, केवल 11-12 वर्षको देहमा स्थित एक बाल्यावस्थाको व्यक्तित्व जसले तपाईँ हामी भड्किएकाहरूलाई भक्ति, ज्ञान, करुणाको मार्ग देखाउनुहुन्छ, यो के सामान्य कुरा हो? एकचोटि मूल्याङ्कन गरौँ यो बाणी दिने व्यक्तित्व अनि हामी यो बाणीको व्याख्या सुनिरहेका श्रोता र दर्शकहरू। वास्तवमा दियो र प्रकाशको आकृति सानो हुन्छ, तर त्यसको प्रभाव अद्भुत हुन्छ। हामीलाई बाटो देखाउने, हाम्रो चित्तको, आत्माको अँध्यारोलाई, अन्तःकरणको अँध्यारोलाई धोइदिने परमपूज्य बालयोगी आदित्यज्यूका यी गुरुवाणीहरू अत्यन्तै अमृतमय छ। हर पल चुमौँ जस्तो लाग्छ, हृदयमा विस्मृत हुन नदिउँ जस्तो लाग्छ। रात दिन यही बाणीमा गहिरिएर चिन्तन मनन गरिरहँ जस्तो लाग्छ। यिनै दिव्य बाणीहरूको रसास्वादन गरेर जीवनलाई पनि
रसमय बनाऊ जस्तो लागिरहन्छ। यहाँहरूलाई पनि पक्कै लाग्छ होला यदि यी बाणीहरूलाई यहाँले आत्माबाट स्वीकार्दै हुनुहुन्छ। यही हो मूल्याङ्कन। दर्शकवृन्द, अबको क्रममा फेरि आउनुहोस् अर्को एउटा बाणी श्रवण गरौँ। तिमी भित्र सल्किएको त्यो अन्योलपूर्ण शङ्काको दियो मेरो चिता जलाउने अग्नि नबनोस्। गलत शङ्काले तिखारिएको मस्तिष्क अटुट सम्बन्ध टुक्र्याउने धार नबनोस्। भर्खरै प्रस्तुत गुरुबाणी रसिलो र गहन छ। यो परमपूज्य बालयोगी आदित्यज्यूले हाम्रा लागि भन्नुभएको बाणी हो। यो प्रतीकात्मक हो। हरेक व्यक्तिले आफ्ना सम्बन्धहरूको बीचमा अपनाउनु पर्ने व्यवहारको सूत्र हो। अर्थात् जब हामी शङ्काको अन्योल जन्माउँछौँ भित्र, त्यसले दुवै पक्षलाई चितामा जलाइदिन्छ। तसर्थ शङ्कालु दृष्टि नपालो। प्रस्तुत बाणीको आशय यही नै हो। शङ्का गर्न सजिलो छ, तर शङ्काले उब्जाउने जुन प्रतिफल हुन्छ त्यसको परिणाम भोग्न साह्रै नै गाह्रो छ। संशयात्मा विनश्यति। श्रीमद् भगवद् गीताले त्यसै भनेको होइन कि शङ्कालु प्रवृत्तिले विनाश गराउँछ, सत्यनाश गराउँछ, सर्वनाश गराउँछ। प्रस्तुत गुरुबाणीमा पूज्य बालयोगी आदित्यज्यू यही आशालाई उजागर गर्दै हुनुहुन्छ। यदि गलत शङ्काले मस्तिष्क, हाम्रो दिमागलाई, मस्तिष्कलाई तिखारियो भने हाम्रो अटुट सम्बन्ध एकै छिनमा टुक्रिन सक्छ। त्यो हतियारको धार बन्न सक्छ जसले हाम्रो सम्बन्धलाई दुई टुक्रा पारिदिन सक्छ। तसर्थ भित्र कहिल्यै पनि चित्तमा, मनमा, बुद्धिमा शङ्काको धारिलो हतियार नपालौँ, नराखौँ भनेर प्रस्तुत गुरुबाणीले हामीलाई स्मरण गराएको छ। सत सत नमन परम पूज्य बालयोगी आदित्यज्यूलाई, जसले यस्ता अत्यन्तै जीवन उपयोगी गुरुबाणीहरू हामीलाई दिँदै आउनु भएको छ। दर्शकवृन्द, अबको क्रममा आउनुहोस् अर्को एउटा गुरुबाणी श्रवण गरौँ, मनन गरौँ। मानव सेवा नै सबैभन्दा ठुलो सेवा हो, धर्म हो। जिम्मेवारी सम्झी पीडितको सेवामा समर्पित भई लागौँ, जुटौँ, सहयोग गरौँ। आत्मीय दर्शकवृन्द, प्रस्तुत गुरुबाणीमा सेवाको महिमागान गरिएको छ। हामी सबै यसमा जानकार छौँ, भुक्तभोगी छौँ कि मानव सेवा सबैभन्दा ठुलो कर्म हो, धर्म हो, मर्म हो, लक्ष्य हो, उद्देश्य हो, यज्ञ हो, पूजा हो। यसलाई जिम्मेवारी सम्झौँ र पीडितहरूको सेवा गर्दै रहौँ, यसैमा समर्पित हौँ। यो नै जीवनको अर्थ हो भनेर पूज्य बालयोगी आदित्यज्यूले सम्झाउनु भएको छ। बारम्बार सेवा प्रधान गुरुबाणीहरू हामी किन जोड्छौँ? तपाईँ हामी व्यस्त जिन्दगीमा, रात दिन भागदौडको जिन्दगीमा कहिलेकाहीँ सेवा भन्ने शब्दै हराइरहेको, बिलाइरहेको हुन्छ। तसर्थ हाम्रो जीवन रङ्गशालाबाट, जीवनको यात्राबाट, जीवनको राजमार्ग, जीवनको राजपथबाट सेवा कहिले पनि ओझेल नहोस्, यसका लागि यो गुरुबाणी हामी बारम्बार प्रस्तुत गर्दै आइरहेका छौँ। परम पूज्य बालयोगी आदित्यज्यूले यस्ता अनेकौं गुरुबाणीहरू हामीलाई दिँदै आउनुभएको छ। अबको क्रममा फेरि आउनुहोस् अर्को एउटा अनमोल गुरुबाणी श्रवण गरौँ। आसक्ति र महत्त्वाकांक्षी भावनाले गलत मार्ग डोर्याउँछ, जहाँबाट निस्कन प्राणलाई जलाई बादलमा मिश्रित पारी पश्चातापका धारा वर्षाद्वारा झार्नु पर्ला, होस गर। आसक्ति अर्थात् अन्ध मोह, महत्त्वाकांक्षी अर्थात् सबै कुरा भुलेर त्यही आफूले चाहेको वस्तु पाउने एकोहोरो अभिलाषा। शुद्ध महत्त्वाकांक्षा चाहिन्छ जीवनमा र विशुद्ध प्रेम चाहिन्छ। जहाँ प्रेम विकृत हुन्छ त्यहाँ आसक्ति हुन्छ, जहाँ इच्छा शक्ति विकृत हुन्छ त्यहाँ महत्त्वाकांक्षा जाग्छ। पूज्य बालयोगी आदित्यज्यूले प्रस्तुत गुरुबाणीका माध्यमबाट यही कुरा हामीलाई सन्देश दिँदै हुनुहुन्छ कि आसक्ति र महत्त्वाकांक्षा
हाम्रा इच्छा र तृष्णाका विकृत रूप हुन्। यसलाई स्वीकृत रूपमा, सकारात्मक रूपमा रूपान्तरण गरौँ, नभए त्यस्तो भावनाले हामीलाई जलाइदिन्छ, हाम्रो प्राणलाई फसाइदिन्छ। त्यो भड्खालोमा हाम्रो ऊर्जा गएर सकिन्छ अनि त्यसले आफ्नै आँसुबाट ती दुःख निस्किन्छन्, आँखाबाट त्यो अश्रुधारा निस्किन्छ। तसर्थ पूज्य बालयोगी आदित्यज्यू हामीलाई सचेत खबरदारी गर्दै हुनुहुन्छ, सचेत गराउँदै हुनुहुन्छ कि आसक्ति र महत्त्वकांक्षासँग सावधान रहौँ, आसक्तिलाई प्रेममा बदलौँ, महत्त्वकांक्षालाई इच्छा शक्तिमा बदलौँ। यही अपिल पूज्य बालयोगीज्यूको छ। दर्शकवृन्द, अबको क्रममा आउनुहोस् आजको यो अन्तिम गुरुबाणी। नाता पूर्वजन्ममै तय भएको हुन्छ। केवल दृश्यमा रहेकालाई प्रत्यक्ष सम्बोधन गरिन्छ भने अदृश्य सम्बन्धलाई आत्मामा महसुस गरिन्छ, जुन अति नै प्रिय हुन्छन् र कहिल्यै मर्दैनन्, अमर रहन्छन्। हाम्रो जिन्दगी, हाम्रो यो मानव चोला जसरी प्राणवायुले पञ्चतत्त्वले घेरिएको छ, त्यसै गरी यो लौकिक दुनियाँमा नाता सम्बन्ध, कुल कुटुम्बी, आफन्त, इष्टमित्र, साथीभाइले घेरिएको छ। वास्तवमा सार्थकता र सुख पनि त्यही छ जहाँ गुणस्तरीय सम्बन्ध हुन्छ, जहाँ शुद्ध नाता प्रेम हुन्छ। पूज्य बालयोगी आदित्यज्यूले हामीलाई प्रस्तुत गुरुबाणीका माध्यमबाट यो रहस्य उद्घाटित गराइदिनु भएको छ कि हरेक नाता पूर्व जन्ममा तय भएको हुन्छ। अहिले तपाईँ हामीले यो दृश्य जीवनमा केवल त्यसको निर्वाह मात्रै गरिरहेका हुन्छौँ। तसर्थ कसैप्रति गुनासो नहोस्, सकुशल निर्वाह गरौँ, होइन भने फेरि हामीले पश्चाताप गर्नुपर्ने हुन्छ। यसरी पूर्व जन्ममै तय भएर आएको नाता, त्यो गुरुसँगको नाता र यो लौकिक दुनियाँसँगको नाता, ईश्वर भगवानसँगको नाता, हरेक नाताहरू पूर्वमै अर्थात् पूर्व जन्ममै, जन्मनुभन्दा अगाडिदेखि नै निर्धारित भइसकेका हुँदा रहेछ। त्यसकारण सहर्ष स्वीकार गर्दै हरेक नाता गोताको सार्थक सदुपयोग गर्दै अगाडि बढ्यौँ भने जीवन र नाता दुइटै अमर हुने रहेछ। प्रस्तुत गुरुबाणीले यही रहस्य उजागर गरेको छ। दर्शकवृन्द, ओम आदि गुरुबाणी कार्यक्रम यहाँहरूको ज्ञानवर्धनका लागि निरन्तर प्रस्तुत हुँदै आइरहेको छ। हामी यस कार्यक्रममा बीचबीचमा योगाभ्यासलाई पनि जोड्ने गर्छौँ। आउनुहोस् आज एउटा सानो योगाभ्यास, तर अति महत्त्वपूर्ण, सिकौँ र नियमित रूपमा गरौँ। दर्शकवृन्द, ओम आदि गुरुबाणी कार्यक्रममा हामी योगका अभ्यासहरूलाई जोड्दै आइरहेका छौँ। आजको क्रममा हामी अनुलोम विलोम प्राणायाम र नाडी शोधन प्राणायाम कसरी गर्ने र यसको बीचमा के अन्तर छ यसबारे जानकारी लिनेछौँ र अभ्यास पनि गर्नेछौँ। अनुलोम भनेको दुवै नाकको पालबाट पालै पालो सास लिने र छोड्ने अनुलोम विलोम, जहाँ रोकिँदैन शास्त्रीय विधि अनुसार, र बायाँ नाक दाहिने नाक दुईटै नाक प्रयोग गरेर श्वास लिने छोड्ने र केही बेर बीचमा रोकेर राख्ने विधिलाई नाडी शोधन भनिन्छ। आउनुहोस् सुरु गरौँ र विधि पनि बुझ्दै जाउँ, अभ्यास पनि गर्दै जाउँ। सजिलो सिधासँग बसौँ, भुइँमा बस्नु राम्रो, यदि सकिन्न भने यहाँ कुर्सीमा बसेर पनि ढाड सिधा राखेर गर्न सक्नुहुन्छ। अब बिस्तारै दाहिने हातलाई, म यहाँ दाहिने हात प्रयोग गरिरहेको छु, यहाँलाई जुन हात सजिलो लाग्छ त्यो हात प्रयोग गर्न सक्नुहुन्छ र प्राणायाम मुद्रा बनाएर साइली औँलालाई बायाँ नाकको माथि र बुढी औँलालाई दाहिने नाकको माथि यसरी प्रयोग गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। बिस्तारै आँखा बन्द गरिदिनुहोस्, बायाँ नाकबाट लामो सास लिनुहोस्, बन्द गरिदिनुहोस्, दाहिनेबाट निकाले मैले। अब फेरि दायाँ नासिकाबाटै सास पुरै भरौँ, बायाँ भागमा नाकबाट निकाल्ने। यसरी बायाँबाट लिने, बिस्तारै एक लयमा र दाहिनेबाट छोड्ने, यो प्राणायाम अनुलोम विलोम प्राणायाम। अनि फेरि दाहिनेबाट लिने, बायाँबाट छोड्ने, सुल्टो र उल्टो नाक यानि कि बायाँ र दायाँ नाकबाट पालैसँग लिइरहने छोडिरहने अभ्यास अनुलोम विलोम
बिस्तारै अभ्यास बढ्दै गएपछि सास गहिरो पनि हुन्छ, लामो पनि हुन्छ, केही बेर आफै रोकिन पनि जान्छ। अब नाडी शोधन प्राणायाम शास्त्रहरूले बताए अनुसार यही अवस्थामा, यही प्रक्रियाद्वारा बायाँबाट सास भरौँ, केही बेर रोकेर राखौँ, रोकुन्जेल शिरलाई झुकाइदिउँ, निहुराइदिउँ। यो अवस्थालाई भनिन्छ जालन्धर मुद्रा। बिस्तारै दाहिने नाकबाट सास बाहिर निकाल्दिउँ। अब फेरि दाहिनेबाटै सास भरौँ, यसरी नाडी शोधन प्राणायामको प्रक्रिया भने अलिकति भिन्न छ अनुलोम विलोम भन्दा। बायाँबाट लिने, केही बेर रोक्ने, रोकुन्जेल शिरलाई, मुन्टोलाई निहुर्याइदिने र जालन्धर बन्द लगाउने। सास राम्रोसँग रोकिन पाओस्। बिस्तारो शिर उठाउँदै, टाउको उठाउँदै दाहिने नाकबाट सास बाहिर निकाल्दिने। पुरा सास निख्रेर बाहिर गइसकेपछि फेरि दाहिने नाकबाट लामो श्वास भर्ने, फेरि निहुर्याएर रोक्ने, मुन्टो निहुर्याएर र बिस्तारै बायाँबाट निकाल्दिने। यो नाडी शोधन प्राणायाम। सुरुमा केवल 3 प्रक्रिया र सामान्य गतिमा, सामान्य लयमा सास लिन्छौँ, छोड्छौँ। बायाँबाट लियो, 10 सेकेन्ड जति लाग्यो मानौँ, 20 सेकेन्ड सास रोकिदिनुहोस्, फेरि 10 सेकेन्ड जति समय लगाएर सास दाहिनेबाट निकाल्दिनुहोस्। एक पलको विश्राम लिनुहोस्, फेरि दाहिनेबाट 10 सेकेन्डमा सास भरौँ, 20 सेकेन्ड जति रोकौँ, दाहिनेबाट निकाल्यौँ। यसरी पालैसँग 1, 2, 1 को अनुपातमा लिने छोड्ने प्रक्रिया सुरुमा हामी गर्न सक्छौँ। बिस्तारै बिस्तारै रोक्ने क्षमता, रोक्ने समयको लम्बाइ बढाउन सकिन्छ र लामो गहिरो सास लिने, लामो रोक्ने, छोड्दिने। यसरी अभ्यास बढ्दै गएपछि, आत्मविश्वास बढ्दै गएपछि, अनुभव बढ्दै गएपछि 10-15 सेकेन्डमा लिने, 30-40 सेकेन्ड रोक्ने अनि बायाँबाट लिएको सास दाहिनेबाट छोड्दिने। अनि फेरि दाहिनेबाट लिने, रोकेर राख्ने, कुम्भक गर्ने अनि रेचक गरिदिने। सास लिने क्रमलाई पूरक, छोड्ने क्रमलाई रेचक र रोकेर राख्नेलाई कुम्भक भनिन्छ। भित्र सास रोक्नुलाई अन्तकुम्भक, बाहिर सास रोक्नुलाई बाह्य कुम्भक भनिन्छ। त आदरणीय दर्शकवृन्द, यो अनुलोम विलोम र नाडी शोधन प्राणायाम अमृत हो, रामबाण हो। शरीरको जुनसुकै रोगमा यसले काम गर्छ, फाइदा दिन्छ, जीवनी शक्ति बढाउँछ, रोगहरूसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, रगतको शुद्धिकरण गर्छ। विशेष गरी कलेजोमा रगत छानिन्छ, कलेजोको कार्यक्षमतालाई अनि हाम्रो फोक्सोको कार्यक्षमतालाई अनि हाम्रो मृगौलाको कार्यक्षमता, यी 3वटा अङ्ग शरीरका रक्त छान्ने, रगतलाई शुद्धिकरण गर्ने कारखानाहरू, उनीहरूको कार्यक्षमतालाई बढाइदिन्छ। सीधा सीधा चाहिँ फोक्सोको लङ्स एफिसियन्सी, यानि कि हाम्रो फोक्सोको श्वास प्रश्वास श्वसन जुन आवागमन छ, छान्ने प्रक्रिया छ, त्यसलाई सशक्त बनाइदिन्छ। पेटको पाचन प्रणालीलाई व्यवस्थित गरिदिन्छ, त्वचालाई चम्काइदिन्छ, तनाव घटाइदिन्छ, रक्तचाप व्यवस्थित सन्तुलित गर्न अत्यन्तै फाइदाकारी छ। पेटका अनेक रोगहरूमा यसले रामबाण काम गर्छ, तन्दुरुस्ती दिन्छ, स्फूर्ति दिन्छ, गहिरो निन्द्रा ल्याउँछ। भनिन्छ कि उमेरलाई सदा यौवनमा राख्छ, अर्थात् चिर यौवन प्रदान गर्दछ। त आज हामीले अनुलोम विलोम प्राणायाम र नाडी शोधन प्राणायाम के हो, कसरी गर्ने र यसको भिन्नता के हो बुझ्यौँ र अभ्यास पनि गर्यौँ, फाइदाहरू पनि जान्यौँ। ध्यान दिनु होला दर्शकवृन्द, भर्खरै अपरेसन भएको अवस्थामा प्राणायाम नगर्नु राम्रो हुन्छ। स्वस्थ तन्दुरुस्त भएपछि मात्रै प्राणायाम गरौँ। अनि यहाँलाई कुनै मुटु रोग सम्बन्धी समस्या छ र औषधि खाइरहनु भएको छ भने लामो रोकेर नगरौँ। थकानको अवस्थामा, कमजोरी अवस्थामा पनि धेरै लामो रोकेर नगरौँ। अनिन्द्राको अवस्था छ भने थकाउने गरी नगरौँ। बाँकी सामान्य अवस्थामा यहाँले गर्न सक्नुहुन्छ। दमको रोगमा, अरू विशेष प्रकारको चाहिँ डिप्रेसनको रोगमा पनि यो अभ्यास सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। सकेसम्म कुम्भक नगरिकन, नरोकिकन यो अभ्यास गर्यौँ। सामान्य स्वस्थ निरोगी व्यक्तिले हामी राम्ररी गर्न सक्छौँ, सधैँ गर्न सक्छौँ, जुनसुकै उमेरमा पनि गर्न सकिने यो प्राणायाम अमृत हो
20-25 मिनट हरेक दिन यो प्राणायाम गर्न सक्ने हो भने सदा स्वस्थ र तन्दुरुस्त रहन सकिन्छ भनेर शास्त्रहरूमा लेखिएको छ। विशेष गरी शिव संहितामा, घेरण्ड संहितामा यी प्राणायामहरूको हठ प्रदीपकामा व्याख्या छ। र दर्शकवृन्द, अनुलोम विलोम प्राणायाम र नाडी शोधन प्राणायामको अभ्यास यहाँहरूलाई गर्न निवेदन गर्दै हामी आजको कार्यक्रम यो योगको क्रियात्मक अभ्यासबाट बिदा लिन्छौँ। आदरणीय दर्शकवृन्द, यिनै सामग्रीहरूका साथ हामी ओम आदि गुरुवाणी कार्यक्रमबाट बिदा लिन गइरहेका छौँ। यहाँहरूको दिन सुखमय रहोस्, यहाँहरूको समय अध्यात्ममय रहोस् र यहाँहरूको विचार, यहाँहरूको चिन्तन निरन्तर सकारात्मक रहोस्, यही कामना गर्दछौँ। ओम आदि, नमस्कार। It's an AP1 presentation.